भनिन्छ नेपाल सतीले सरापेको मुलुक हो, जहाँ मुलुकको हितमा काम गर्ने व्यक्ति विरुद्ध नै कुदृष्टि लगाउनेहरूको भिड हुन्छ सधैँ। पछिल्लो समयमा न्यायालयको सर्वोच्च निकाय विवादित छ। उक्त निकायको नेतृत्वमा हुनुहुन्छ चोलेन्द्र शमशेर राणा। यिनै राणाको कार्यकालमा मुलुककै इतिहासमा नेपाल र नेपालीका पक्षमा थुप्रै ऐतिहासिक फैसलाहरू भए। तर आज उनै न्यायमूर्ति विरुद्ध आफ्नो निज स्वार्थ पूरा गर्न नपाएकाहरूले नक्कली आन्दोलनको षड्यन्त्र रचिरहेका छन्। न्यायिक इतिहासमा पहिलोपटक सर्वोच्चकै न्यायाधीशहरू मानव अधिकारको गम्भीर हनन हुने गैर कानुनी र गैर जिम्मेवार कार्यमा सरिक भएका छन्। न्यायालयमा जनताको पसिनाको करबाट तलब भत्ता खाएर बारका केही अभिष्ट पूरा गर्न नपाएका वरिष्ठहरूको लैलयमा इजलास बहिष्कार गर्ने लज्जास्पद कार्यमा सहभागी भएका छन्। यो मुलुककै इतिहासमा सबैभन्दा दुःखद र आम नागरिकका लागि अन्यायिक क्षण हो। तर प्रधान न्यायाधीश विरुद्धका यी सबै षड्यन्त्रहरू क्षणिक मात्र हुन्। वास्तवमा प्रधान न्यायाधीश राणाको कार्यकालमा भएका असल कार्यहरू के हुन् जुन आम जनताले थाहा पाउनै पर्छ। हेर्नुहोस्, प्रधान न्यायाधीश राणाका 10 उत्कृष्ट ऐतिहासिक फैसला र कार्यहरू के हुन् त ती। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो कार्यकालमा निर्वाह गर्नुभएका उत्कृष्ट 10 ऐतिहासिक कार्यहरू जसले यो मुलुकको नागरिक र राष्ट्रियताको जगेर्ना गर्न मद्दत पुर्यायो। 1. संसद पुनर्स्थापना। लोकतन्त्रको सुन्दरता अवधि पुगेपछि गरिने आवधिक निर्वाचन हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले लगभग 2 वर्ष बाँकी रहँदै संसद विघटन गर्यो। नितान्त राजनीतिक विचलनका कारण उत्पन्न संसद विघटनको मुद्दा न्यायालयमा प्रवेश गर्यो। उक्त मुद्दामा आम जनताको चासो आवधिक निर्वाचन मात्रै थियो, अर्थात् समय पुगेपछिको नियमित निर्वाचन। जनताले दिएको मतको जनप्रतिनिधिबाट कदर होस् र पूर्ण समय संसद रहोस् वा चलोस् भन्ने भावना र मर्मलाई यिनै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नेतृत्वमा रहेका संवैधानिक इजलासले ऐतिहासिक फैसला गर्दै संसद पुनर्स्थापना गरिदियो। नेपालको इतिहासमा 2/3 बहुमतको सरकार चलाइरहेकाहरू भित्रै राजनीतिक खिचतानी बढेपछि संसद विघटनको अवस्थामा पुग्नु जुन जनभावना विपरीत थियो, जुन कुरालाई सर्वोच्चले यिनै प्रधान न्यायाधीशको नेतृत्वमा जनभावना बमोजिम नै सम्बोधन गर्दै 2077 साल फागुन 11 गते न्यायिक इतिहासमा ऐतिहासिक जनपक्षीय फैसला सुनायो, जुन आफैमा यो मुलुककै इतिहासमा गौरव गर्न लायक फैसला र स्वतन्त्र न्यायपालिकाको वास्तविकताको यथार्थ प्रमाण हो। 2. सुशीला कार्कीलाई महाअभियोगबाट जोगाइयो। यिनै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सामान्य विमतिमा मात्रै तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाअभियोग लगाएपछि तत्कालीन समयमा सर्वोच्चका न्यायाधीश रहेका चोलेन्द्र शमशेर राणाले उनको प्रधान न्यायाधीश पदलाई पुनर्बहाली गर्न आदेश दिए, जुन नेपाली जनताको चाहना र भावना बमोजिम न्यायिक इतिहासमा सधैँ ताजा छ। 3. एनसेललाई कर तिर्न बाध्य पारियो। राज्यको ढुकुटीमा 23 अर्ब आयो। यिनै प्रधान न्यायाधीश हुन् जसले एनसेलबाट करोडौँको लाभ कर उठाउन आदेश दिएको 2077 चैत्र 26 को फैसलाले राज्यको ढुकुटीमा आउने गरी लाभ कर उठाउन आदेश दिएको थियो। टेलिया सोनेराले एनसेलको शेयर अजियाटालाई बेचेको विषयमा स्वामित्व परिवर्तन भएकाले कर निर्धारण प्रक्रिया ठुला करदाता कार्यालयले थालेको थियो। तर 80% रेनोल्ड होल्डिङको शेयर रहेको र रेनोल्ड्सको शेयर मात्रै किनबेच भएकाले स्वामित्व परिवर्तन भन्न नमिल्ने दाबी एनसेलको थियो। ठुला करदाता कार्यालयले पुस 10 गते स्वामित्व परिवर्तन बापत संशोधित कर निर्धारण किन नगर्ने भनी एनसेललाई पत्र पठाएको थियो। त्यही पत्रलाई चुनौती दिई एनसेल सर्वोच्च अदालत गएको थियो। सर्वोच्चको फैसलापछि एनसेलले बाँकी रहेको 23 अर्ब 43 करोड रुपैयाँ कर भुक्तानी गरेको थियो। 4. नागरिकता विधेयक। नागरिकता अध्यादेशमा विरोध हुँदाहुँदै पनि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तत्काल नागरिकता दिनु भनेर सबै जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीलाई दिएको निर्देशन हचुवाको भरमा थियो।
यसले गर्दा कयौं भारतीय र अन्य मुलुकका नागरिकहरूले नेपालभित्र हावी हुने मौका छोपिरहेका थिए। उही नागरिक विधेयक विरुद्ध सर्वोच्चमा परेको रिटमा यिनै राणाले आदेश दिएर गैर कानुनी नागरिकता पाउने गरी केही व्यक्तिहरूको अभिष्टमा मुलुक बर्बाद हुनबाट जोगाउनु भएको थियो। 5. बालुवा खानीमा रोक, चुरे बचाऊ अभियान सफल। यिनै प्रधान न्यायाधीशले नेपालको प्राकृतिक स्रोत र साधनको रूपमा चुरे बचाउने अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्। चुरे दोहन रोक्न यिनै प्रधान न्यायाधीशबाट आदेश भएपछि नेपालको प्राकृतिक सम्पदाको जगेर्ना र चुरे दोहनका कारण तराईको अधिकांश भूभाग डुबानमा पर्न सक्ने खतराबाट जोगिएको थियो। साथै उनकै आदेशमा प्राकृतिक स्रोत र साधनको जगेर्नामा मद्दत पुगेको हो। 6. प्रधानमन्त्रीले गरेको गैर कानुनी मन्त्री परिषद विस्तार बदर। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि जेठ 21 र 27 गते 2 पटक गरेको मन्त्री परिषद विस्तारलाई संसद विघटनपछि संविधान र कानुन बमोजिम नभएको भन्दै बदर गर्ने हिम्मत यिनै प्रधान न्यायाधीशले गरेका हुन्। संविधान र कानुनभन्दा माथि कोही हुँदैन र मुलुक विधिसम्मत ढङ्गले चल्नु पर्दछ भन्ने मान्यताका साथ अघि बढ्ने प्रधान न्यायाधीश राणाले उक्त आदेश मार्फत 20 जना गैर संवैधानिक रूपमा नियुक्त भएका 20 जना मन्त्रीको पद 1 हप्ता नबित्दै गएको थियो। यसबाट राणा सधैँ मुलुकको हक हितमा र संविधानवादका पक्षमा छन् भन्ने स्पष्ट हुन्छ। 7. राजनैतिक ऐन अन्तर्गत आत्मनिर्णयको अधिकारमा जनहितकारी व्याख्या। मानव अधिकारको विश्वव्यापी मूल्य र मान्यतामा आधारित जनहितकारी सिद्धान्त आत्मनिर्णयको अधिकारलाई यिनै प्रधान न्यायाधीशले स्थापित गरेका हुन्, जसले हरेक नागरिकको मौलिक हक र स्वतन्त्र रूपमा बाँच्न पाउने, बोल्न पाउने र आत्मनिर्णय गर्न पाउने अन्तर्राष्ट्रिय मूल्य र मान्यतामा आधारित मानव अधिकारको संरक्षण र हक हितमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। 8. लाखौं निहत्था पशुबलि माथिको गलत प्रथामा सुधार। सर्वोच्च अदालतले गढीमाई मेलाका नाममा पशुबलि जस्तो क्रूर व्यवहार रोक्नका लागि सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो। मानव मात्र होइन, जनावरको पनि हक हितमा यिनै सर्वोच्चका प्रधान न्यायाधीश राणाको पहलमा हजारौं पशुबलिका कारण क्रूर व्यवहार रोक्नका लागि इतिहासमै जनावरको अधिकारका लागि समेत ऐतिहासिक फैसला गरेका हुन्। कार्य नेपालको स्थापित हुन पुगेको हो। 9. संवैधानिक इजलासको निष्पक्ष गठन र कार्यान्वयन। यो मुलुक विधि र प्रक्रियाबाट चलेको मुलुक हो भन्ने नजिर स्थापित गर्न यिनै प्रधान न्यायाधीशले पहिलो पटक निष्पक्ष रूपमा संवैधानिक इजलास गठन गरे र सोही निष्पक्षमा आधारित न्यायाधीशहरू छनौट गरेका हुन्। यसअघि पूर्व न्यायाधीश कल्याण श्रेष्ठको पालामा आफ्नो मनोमानीमा मात्रै संवैधानिक इजलास गठन हुने परम्परा थियो। उक्त गलत परम्परालाई हटाउँदै प्रधान न्यायाधीश जबराले स्वतन्त्र र निष्पक्ष रूपमा संवैधानिक इजलासको गठन र सुनवाई गर्नुभयो। यो सर्वोच्चको इतिहासमा पहिलो पटक भएको हो। 10. इतिहासमै पहिलो पटक न्यायालय सुधारको प्रतिवेदन सार्वजनिक। सर्वोच्चमा भइरहेको अनियमितता सम्बन्धमा यसअघि पनि विभिन्न न्यायाधीशहरूको संयोजकत्वमा आयोगहरू नबनेका होइनन्। जस्तै खिलराज रेग्मीको पालामा न्यायाधीश गिरिशचन्द्र लालको प्रतिवेदन सार्वजनिक गर्न सकिएन। तर हालका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा न्यायालयको इतिहासमै यस्ता आँटिला न्यायाधीश हुन् जसले आफैले न्यायालयको सुधार हुनुपर्छ भन्ने मान्यताका साथ न्यायालय सुधार समिति गठन गरी यसको संयोजकमा हरिकृष्ण कार्कीलाई तोके र उनै कार्कीको संयोजकत्वमा अदालत र अदालतसँग जोडिएका निकायहरू जस्तै नेपाल बार एसोसिएसन लगायतको व्यतिथि सहितको प्रतिवेदन सार्वजनिक गर्ने हिम्मत गरे। उक्त प्रतिवेदनमा नेपाल बारका पदाधिकारी र केही वरिष्ठ अधिवक्ता नै बिचौलियाको भूमिकामा र चरम भ्रष्टाचारमा लिप्त रहेको उल्लेख छ। तर बारकै नेतृत्व र पदाधिकारी लगायत केही वरिष्ठ अधिवक्ताहरूले यो प्रतिवेदन कार्यान्वयन भयो भने आफूहरू नै समस्यामा पर्ने देखेकाले प्रधान न्यायाधीशको राजीनामाको षड्यन्त्र रचिरहेको स्पष्ट भएको छ।